नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजिसकेको छ र सदा चाहिँ आज पनि हामी बिहानको 9 बजे फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको हाम्रो विषय धर्मदेशनाको विषय रहेको छ 2 जना बुद्धहरूको प्रादुर्भाव विषयमा आज हामी देशना गर्नेछौँ कि यो संसारमा एकैपल्ट एकैसाथ 2 जना बुद्धहरूको प्रादुर्भाव किन हुँदैन। यो विषयमा हामी 2 बुद्ध एकसाथ प्रादुर्भाव विषयमा हामी आज छलफल गर्नेछौँ। त उपासक उपासिकाहरू, हामीले नागसेन भन्ते र मिलिन्द राजा को विषयमा छलफल गर्दै मिलिन्द प्रश्न नामक ग्रन्थबाट यो विषय पनि आज हामीले बुद्ध वर्ग अनुमान प्रश्न विषयमा यो पनि हामीले लिएका हौं। र मिलिन्द राजाले नागसेन भन्तेलाई धेरै प्रश्नहरू सोधिए र अन्य प्रश्नहरू सोध्ने क्रममा यो 2 जना बुद्ध एकसाथ प्रादुर्भाव हुने विषयमा पनि प्रश्न गर्नुभएको थियो। त्यही प्रश्नलाई मैले तपाईहरु सामुन्ने आज राख्न खोजेको। तपाईहरुलाई पनि लाग्दो होला कि संसारमा 1 जना बुद्ध प्रादुर्भाव हुँदाखेरि संसारमा धर्मको ज्योति यत्रो फैलियो। 2 जना 3 जना 4 जना 5 जना हैन, यसरी भगवान बुद्धहरूको प्रादुर्भाव भइदिएको भए त सारा संसारमा झलमल्ल हुन्थ्यो, जताततै बुद्धै बुद्ध हुन्थ्यो। त्यसरी बुद्धै बुद्ध हुँदाखेरि चाहिँ सबैले चाँडोभन्दा चाँडो ज्ञान प्राप्त गर्न सक्थ्यो हैन, मार्गफल प्राप्त गर्न सक्थ्यो, सबैको उपकार हुन सक्थ्यो कि भन्ने तपाईहरुलाई पनि भान त परेको हुन सक्ला। यदि पहिला परेको छैन भने अहिले भन्ने बित्तिकै तपाईहरुलाई याद भयो होला कि हो नि त, यसो बुद्ध त धेरै बुद्धहरू एकैचोटी यो संसारमा प्रादुर्भाव भइदिएको भए त कति जाति हुन्थ्यो होला हैन, सबैले धर्म सुन्न पाउँथ्यो एकै साथ एकै समय आदि इत्यादि। त यसो हुन्छ कि हुँदैन? त तपाईले कहिले सुन्नु भएको छ एकै साथ बुद्ध प्रादुर्भाव भएको? 2 जना बुद्ध एकै साथ, अब 3 जना 4 जना कुरा छोड्नु, 2 जना बुद्ध पनि यो संसारमा एकैचोटी प्रादुर्भाव हुँदैन रहेछ। तपाई हामीलाई पनि लाग्छ, लाग्नु पनि पर्छ हैन, यो विषयमा चाहिँ अलिकति बुझ्नु पनि पर्छ। त मिलिन्द राजालाई, अब तपाई हामीलाई लागेको यो मनको जिज्ञासा अब मिलिन्द राजालाई लाग्दैन भन्ने त कुरै छैन। सारा मनका जिज्ञासाहरू सबै खुलस्त रूपमा नागसेन भन्तेको सामुन्ने राख्नु भएको मिलिन्द राजाले प्रश्न गर्ने क्रममा मिलिन्द राजाले नागसेन भन्तेलाई सोधे, भन्ते नागसेन, भगवान बुद्धले यसो भन्नु भएको छ कि हे भिक्षुहरू हो, यो कुरा हुन सक्दैन कि, यो सम्भव छैन कि संसारमा एक साथ 2 जना अरहन्त सम्यक सम्बुद्ध एकै स्थानमा उत्पन्न होस्। यो हुनै सक्दैन, यो असम्भवै छ।
यो स्वभाव धर्म हुँदै होइन। यो संसारमा कहिले पनि पहिला पनि कहिले पनि बुद्धहरू एक साथ दुईजना उत्पन्न भएको थिएन र अहिले पनि छैन र पछि पछि पनि जति पनि समय हुन्छन् नि अनागतमा ती अनागतमा पनि दुईजना बुद्ध एकै साथ एकै स्थानमा उत्पन्न भए भन्ने हुँदैन हैन। अतीतमा वर्तमानमा र अनागतमा तीनवटै कालमा पनि न बुद्धहरू एकै साथ दुईजना उत्पन्न भएको थियो, न उत्पन्न हुन्छ, न उत्पन्न हुनेछ। यसको मतलब कुनै पनि समयमा बुद्धहरूको एकै साथ दुईजनाको प्रादुर्भाव हुँदैन भनेर भगवान बुद्धले भन्नुभएको छ। भन्ते नागसेन सम्पूर्ण बुद्धहरूले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त सप्ततिंश बोधिपक्षीय यानी कि बोधिपक्षीय धर्महरू 37वटा बोधिपक्षीय धर्महरू छन्। तपाईले त्यो बोधिपक्षीय धर्मको बारेमा मैले कहीँ देशना पनि गरिसकेको छु। 4वटा सतिपत्थान, 4वटा सम्प्रदान भनेर भनिन्छ हैन। पाली भाषा र नेपाली भाषामा त अलिकति फरक छ। 4 ऋद्धिपाद हैन, 5 इन्द्रिय, 5 बल, 7 बोझङ्ग हैन, 8 प्रकारका आर्य अष्टाङ्गिक मार्ग। यसैलाई सप्ततिंश बोधिपक्षीय धर्म भनेर भनिन्छ। त मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो सम्पूर्ण बुद्धहरूले यही धर्म त प्राप्त गर्ने हो नि। सप्ततिंश बोधिपक्षीय धर्महरूलाई प्राप्त गरेर अभ्यास गरेर अध्ययन गरेर अभ्यास गरेर उहाँहरूले चाहिँ देशना गर्नुहुन्छ। सबै बुद्धहरूले चतुरार्य सत्यलाई बोध गर्नुहुन्छ। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य हैन। उहाँहरूले त्यो बोधि ज्ञानलाई लाभ गरेर त्यही शिक्षा सम्पूर्ण सत्व प्राणीहरूको उद्धारको लागि, मनुष्य देवताहरूको उपकारको लागि उहाँहरूले देशना गर्नुहुन्छ। त्यस्तै गरी 3 शिक्षाहरू शील, समाधि र प्रज्ञा हैन, त्यसलाई चाहिँ अधिशील, अधिचित्त र अधिप्रज्ञा भनेर भनिन्छ। र सम्पूर्ण भगवान बुद्धहरूले, पहिला गएका बुद्धहरूले पनि अप्रमादी हुनको लागि नै अनुशासन गर्नुहुन्छ। उहाँले अप्रमादीकै शिक्षा दिनुहुन्छ। भन्ते नागसेन सम्पूर्ण बुद्धहरूले एउटै मार्ग, एउटै शिक्षा, एउटै अनुशासन, एउटै फल दिनुहुन्छ भने ती सम्पूर्ण बुद्धहरू उत्पन्न भएर गए जानुभएका बुद्धहरूले पनि त्यही शिक्षा दिने हो, त्यही अनुशासन गर्ने हो, त्यही मार्ग प्रशस्त गर्ने हो, त्यही फल प्रशस्त गर्ने हो भने यो संसारमा एक साथ दुईजना बुद्ध किन उत्पन्न हुँदैन, किन उत्पन्न भएन? यो मिलिन्द राजाको प्रश्न। भन्ते नागसेन एउटा बुद्ध उत्पन्न हुँदाखेरि यो 10,000 सहस्र लोक हैन जोजोल्यमान भयो, सत्व प्राणीहरूको कल्याण भयो भने 2 जना बुद्ध, 3 जना बुद्ध, 4 जना बुद्ध त्यसरी चाहिँ उत्पन्न भइदिएको भए त कति जाति हुन्थ्यो? त्यसैले भन्ते नागसेन एक साथ 2 जना बुद्ध उत्पन्न किन उत्पन्न हुँदैन हैन, यो विषयमा पनि मलाई अलिकति दुविधा भइरहेको छ।
एउटा बुद्धको कारणले गर्दाखेरि संसारमा यस्तो धर्मको ज्योति फैलिन्छ भने दुईटा बुद्ध जन्मिएको भए कति जाति हुन्थ्यो। किन यसरी चाहिँ बुद्धहरू पहिला पनि बुद्धहरू एकैसाथ दुईजना बुद्ध प्रादुर्भाव भएको देखिँदैन र अहिले पनि बुद्ध दुईजना बुद्ध प्रादुर्भाव भएको देखिँदैन। मलाई लाग्छ अनागतमा पनि त्यस्ता दुईजना बुद्ध एकै समय उत्पन्न हुँदैन भन्ने मलाई लागिरहेको छ कि हुन्छ कि हुँदैन कि। एकैसाथ दुईजना बुद्धहरू प्रादुर्भाव नभएको कारण चाहिँ के होला? कारण चाहिँ के होला? नागसेन भन्ते भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई सोधे। त्यसपछि नागसेन भन्तेले भन्नुभयो, महाराज मिलिन्द, तपाईले ठीक भन्नुभयो कि संसारमा जति पनि बुद्धहरू अतीतमा प्रादुर्भाव भए र वर्तमानमा प्रादुर्भाव हुन्छ र भविष्यमा अनागतमा बुद्धहरू प्रादुर्भाव हुनेछन्, उहाँहरू सबैले सप्ततिंश बोधिपक्षीय धर्मलाई नै ग्रहण गर्ने हो र ग्रहण गराउने हो। चतुरार्य सत्य बोधि ज्ञानलाई लाभ गर्ने हो र अरूलाई पनि चतुरार्य शिक्षा नै प्रदान गर्ने हो। उहाँहरूले तीनवटा शिक्षाको अनुशासन गर्नुहुन्छ। ती तीनवटा शिक्षा भनेको शील, समाधि र प्रज्ञा। अधिशील, अधिचित्त र अधिप्रज्ञा। चित्त भनेको समाधिमा राखिएको छ। त सम्पूर्ण बुद्धहरूले निर्वाणको बाटो प्रशस्त गर्नुहुन्छ र त्यसैले सबै बुद्धहरूले अप्रमादी हुने शिक्षा नै दिनुहुन्छ। सबैको शिक्षा, सबैको मार्ग, सबैको अनुशासन, सबैको धर्म, सबैको लक्ष्य आखिर देश नगर्दै त एउटै हो। तर संसारमा बुद्धहरू एकैसाथ दुईजना उत्पन्न हुन सक्दैन महाराज। सबै कुरा तपाईले भने जस्तो एकजना बुद्ध प्रादुर्भाव भएर त संसारमा 10,000 लोक धातु जोजोल्यमान भए, प्रकाशित भए, प्रकाश धर्मको ज्योति फैलियो भने दुईजना भयो भने त धेरै फैलिन्छ। त सत्व प्राणीहरूको लागि त्यो झनै उपकारयुक्त हुन्छ। यो विषयलाई यसो हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि त यसो हो, तर महाराज संसारमा कहिले पनि दुईजना बुद्ध एकै समय एकै स्थानमा उत्पन्न हुँदैन, प्रादुर्भाव हुँदैन। त्यही त नागसेन भन्थे प्रादुर्भाव भएको भए हुन्थ्यो, तर भइरहेको छैन र अनागतमा पनि सायद हुँदैन होला। त्यसैले मेरो मनको दुविधा, मेरो मनको शंका, मेरो मनको जिज्ञासा, मेरो कौतूहलता के हो त भन्दाखेरि संसारमा दुईजना बुद्ध एकैसाथ प्रादुर्भाव किन हुँदैन? सबैलाई त्यस्तै लाग्दो होला। यसको पनि त कारण होला। बिना कारण त के पनि हुँदैन। भगवान बुद्ध स्वयमै भन्नुहुन्छ। त नागसेन भन्थे यस पछाडिको कारण के हो त्यो पनि बुझ्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो। त नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिनुभयो, महाराज यो 10,000 लोक धातुले एकजना बुद्धलाई एक पल्ट मात्र धारण गर्न सक्छ। 10,000 लोक धातु, यो संसार, यो त्रिलोकले एक समयमा एकैजना बुद्धलाई मात्रै धारण गर्ने सामर्थ्य राख्दछ। एकै समयमा एकैजना बुद्धको गुण धर्मलाई धारण गर्ने सामर्थ्य राख्दछ।
हैन। यदि एकजना बुद्ध प्रादुर्भाव भइसकेपछि फेरि अर्को एकजना बुद्ध प्रादुर्भाव हुने विषयलाई यो 10,000 लोक धातुले धारण गर्न सक्दैन। दुईजना बुद्धलाई धारण गर्ने क्षमता यो 10,000 लोक धातुमा छैन। बुद्ध त्यति महान, त्यति श्रेष्ठ, बुद्धका गुणहरू त्यति महान, त्यति श्रेष्ठ भएको कारणले गर्दाखेरि यो धरतीले, यो 10,000 लोक धातुले दुईटा बुद्धलाई एकैसाथ धारण गर्ने, पालन गर्ने सामर्थ्य राख्न सक्दैन त यो संसारमा दुईजना बुद्ध एकैसाथ कसरी उत्पन्न हुन सक्छ? यदि दुईजना बुद्ध एकैसाथ धारण गरेमा, पालन गरेमा यो संसारमा, यो धरतीमा भूकम्प जानेछन्, पृथ्वी हल्लिनेछन्, पृथ्वी झुक्छ, धस्छ, भासिन्छ, यो पृथ्वी टुक्रा टुक्राइ हुन्छ। किन? बुद्धत्व भनेको, बुद्ध भनेको त्यति महान, त्यति श्रेष्ठ, त्यति पनित, त्यति उत्तम, बुद्धका गुणहरू त्यति श्रेष्ठ, पनित, उत्तम हुन्छन्। यो 10 लोक धातु, 10,000 लोक धातुले एकैजना बुद्धलाई मात्रै धारण गर्न सक्छ, एकैजना बुद्धलाई मात्रै पालन गर्न सक्छ। 10,000 लोक धातुले एकैजना बुद्धको गुणलाई मात्रै धारण गर्न सक्छ, एकैजना बुद्धको गुणलाई मात्रै पालन गर्न सक्छ। दुईजना बुद्ध हुने बित्तिकै यो संसार कम्पित हुनेछ, थरथर कामिनेछ, यो संसार टुक्रा टुक्रा हुनेछ। किन? 10,000 लोक धातुमा त्यो क्षमता छैन कि उसले दुईजना बुद्ध एकैसाथ पालन गर्न सकोस्, धारण गर्न सकोस्। महाराज, त्यसैले यो 10,000 लोक धातुमा, यो संसारमा, यो धरतीमा एकै समय दुईजना बुद्धहरू प्रादुर्भाव हुँदैन। किन त भन्दाखेरि यो धरतीमा त्यो क्षमतै छैन। क्षमता भनेको पनि त हुन्छ नि संसारमा। मिलिन्द राजाले भने, ओहो, के यो धरतीमा त्यस्तो क्षमता छैन कि दुईजना बुद्धहरूलाई पालन गर्ने, धारण गर्ने सामर्थ्य यो धरतीमा छैन? भन्ते नागसेन, के उपमाहरू दिएर मलाई सम्झाउनुहोस् न, के उपमाहरू दिएर मलाई सम्झाउनुहोस् न, कारण कार्य धर्मलाई प्रस्ट्याएर मलाई सम्झाइदिनुहोस् न कि यो धरतीमा किन त्यस्तो चाहिँ दुईजना बुद्धहरू एकैसाथ धारण गर्न सक्ने क्षमता हुँदैन। त्यसपछि नागसेन भन्तेले जवाफ दिनुभयो, महाराज ठिकै छ, म तपाईहरुलाई उपमा दिएर यो विषयलाई पनि प्रस्ट्याउला। जस्तै महाराज, एउटै मात्र मान्छेको भार सम्हाल्न सक्ने कुनै डुङ्गा होस्, समुद्रमा, खोलामा, नदीमा एउटा डुङ्गा होस्, पानीमा त डुङ्गा हुन्छ हैन, एउटै मात्र मान्छे सम्हाल्न सक्ने क्षमताको एउटा डुङ्गा होस् भने एउटा किनाराबाट अर्को, वारीबाट अर्को पारी, एउटा किनाराबाट अर्को किनारा, त्यो समुद्र, त्यो खोला, त्यो नाला त तर्नको निमित्त एउटै मात्र मान्छे त्यो डुङ्गामा चढेर गइयो भने सजिलैसँग त्यो डुङ्गाको क्षमता अनुसार उसले त्यो सागर तारिदिन्छ।
यानि कि त्यो नदी तारिदिन्छ, त्यो खोला तारिदिन्छ। यानि कि सजिलैसँग वारीबाट पारी पुग्न सकिन्छ, हैन? यदि एउटा मात्रै व्यक्तिको क्षमता भएको त्यो ढुङ्गामा अर्को एउटा मान्छे आएर बस्यो भने के हुन्छ? हैन? हैन? म पनि तर्नु पर्यो त्यो खोला, वारीबाट पारी म पनि जान्छु भनेर एकजना मात्रै क्षमता भएको त्यो ढुङ्गामा अर्को मान्छे आयो भने त त्यो ढुङ्गाको हालत के हुन्छ महाराज तपाईलाई थाहा छ। भन्ते नागसेन एउटै मात्र मान्छेको क्षमता भएको त्यो ढुङ्गामा अर्को मान्छे आयो भने त ढुङ्गा त डुब्छ त। त्यो ढुङ्गाको खैरियत छैन। त्यो ढुङ्गा रहनु छ। मिलेन्द्र राजाले भन्नुभयो भन्ते नागसेन क्षमतै एकजनाको छ, त्यो ढुङ्गामा त दुईजना कसरी बस्छ? क्षमता भन्ने पनि हुन्छ नि संसारमा। ढुङ्गा भन्दैमा संसारै त्यही ढुङ्गामा बसेर त जान मिलेन। ढुङ्गा त ढुङ्गै हो, तर क्षमता त हुन्छ नि त्यो ढुङ्गाको। त एकैजना मान्छेको क्षमतामा दुईजना बस्यो भने त ढुङ्गा त रहँदैन, त्यो ढुङ्गा त डुब्छ। त्यो ढुङ्गा हल्लिन्छ, त्यो ढुङ्गा यतापता त्यो झुक्छ, त्यो ढुङ्गा के हुन्छ के हुन्छ, त्यो ढुङ्गा पानीमा डुबेर नष्ट हुन्छ। नागसेन भन्तेले भन्नुभयो महाराज जसरी त्यो ढुङ्गाको क्षमता भनेको एकजना मान्छे मात्रै राखेर वार पार गर्ने क्षमता छ भने एकजना मात्रै मान्छे बस्नु नै मान्छेको लागि पनि हितकर छ र तपाईको ढुङ्गाको लागि पनि हितकर छ। मान्छे त तपाईको डुबेपछि मान्छे त तर्ला, तर ढुङ्गा त नष्ट हुन्छ नि। त्यसरी नै यो धरतीले एक समयमा एकजना बुद्धलाई मात्रै पालन गर्ने धारण गर्ने क्षमता राख्दछ। एक समयमा एकपल्ट मात्रै यो संसारले यो धरतीले बुद्धको गुणलाई धारण गर्न सक्छ, पालन गर्न सक्छ। एकजना बुद्ध भन्दा बढी बुद्धहरू यो धरतीले सम्हाल्न सक्दैन। एकजना बुद्धको भन्दा बढी बुद्धहरूको गुण धर्मलाई पनि यो संसारले थाम्न सक्दैन। जसरी यो धरती यो जसरी यो ढुङ्गामा एकजना मात्रै क्षमता भएको त्यो ढुङ्गामा अर्को मान्छे आउँदाखेरि त्यो ढुङ्गा हल्लिन्छ, यताउता तल्किन्छ, यो त्यो हुन्छ, त्यसबाट त्यो ढुङ्गा डुबिन्छ र ढुङ्गा त्यो नष्ट हुन्छ। त्यसरी नै यो धरतीमा यो लोकमा एकैसाथ दुईजना बुद्धहरू प्रादुर्भाव भयो भने यो धरती नै रहँदैन। यो धरती नै के हुन्छ? टुक्रा टुक्रा हुन्छ, सर्वथा नष्ट हुन्छ यो धरती। बुद्धहरू धेरै प्रादुर्भाव भयो भने त यो संसारै जस्तो हुन्छ। त बुद्धहरूले कहिले पनि यो संसारलाई नष्ट गर्ने चाहना राख्दैन। यो संसारलाई उपकार गर्न आउने बुद्धहरूले एकजना बुद्धहरू छ त अर्को बुद्ध त यो संसारमा प्रादुर्भाव हुँदैन। त बुद्ध शासन लोप भइसकेपछि 1,00,000 कल्पसम्म शून्य कल्प चलेपछि बल्ल बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनेछ। तपाईँ जानुहुन्छ ल, तपाईँ अब उपासकेर सोधेको एकजना मात्रै त्यहाँ क्षमता भएको त्यो ढुङ्गामा अब तपाईँ वारी पारी जानु पर्यो भनेर तपाईँ त्यही ढुङ्गामा बस्न जानुहुन्छ? के तपाईँले त्यो ढुङ्गालाई नष्ट गर्नुहुन्छ? ढुङ्गा नष्ट भयो भने त आफू पनि नष्ट हुन्छ नि। त्यहाँ खोलामा त आफू पनि डुबिहाल्छ, होइन? त्यसैले भगवान बुद्धहरू भनेको यो संसारलाई उपकार गर्नको निमित्त प्रादुर्भाव हुने बुद्धहरूले यो संसारको नष्ट हुने कार्य गर्नुहुन्छ त? हुँदैन।
महाराज त्यसैले यो संसारको रक्षार्थ उपकार गर्नको निमित्त नै बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनेछ। 2 जना बुद्ध भयो भने त यो संसारै नष्ट हुन्छ, सर्वथा नष्ट हुन्छ, टुक्रा टुक्रा हुन्छ। किन? संसार यो धरतीमा त्यति क्षमतै छैन कि 2टा बुद्धहरूलाई पालन गर्न सकोस्, धारण गर्न सकोस्। त्यसैले महाराज एकैपल्ट एकैसाथ 2 जना बुद्ध यो धरतीमा प्रादुर्भाव हुँदैन। क्या मजाको उपमा! तपाईको क्षमता हुन्छ, मेरो क्षमता हुन्छ, उहाँको क्षमता हुन्छ, उहाँको क्षमता हुन्छ। नेपालीमा एउटा उखान छ नि, घाँटी हेरी हाड निल्नु। घाँटी यत्रो छ, यत्रो हाड खाएर हुन्छ त? सक्दै नसक्यो खाएर त यो घाँटी फुट्छ नि, होइन र? त्यस्तै हो। त्यसपछि मिलेन्द्र राजाले सुन्दैछ, त्यसो पो, ए त्यसरी पो। त नागसेन भन्दिले थप एउटा उपमा दिनुहुन्छ। कस्तो उपमा दिनुहुन्छ? महाराज, एकजना मान्छेले 84 व्यञ्जन प्राप्त भयो भनेर यथेष्ट भोजन गरे, पेट भरियो, तम्म पर्ने गरे, घाँटीसम्म आउने गरी खाइयो। 84 व्यञ्जन भनेको त मिठै हुन्छ नि, त खायो, पुराका पुरा भरिपूर्ण भयो, परिपूर्ण भयो, सन्तुष्ट पनि भयो। 84 व्यञ्जन खाएर नपाएर त सन्तुष्ट भयो, हुने भइहाल्यो। सन्तुष्टले सुख दिन्छ, त्यो मान्छे खुसी पनि भए। अब पेटै भरिपूर्ण परिपूर्ण भएको व्यक्ति, सन्तुष्ट भइसकेको व्यक्ति, खुसी भइसकेको व्यक्ति के अब उसले 84 व्यञ्जन फेरि प्राप्त भयो भनेर त्यो व्यक्तिले फेरि त्यति नै त्यो 84 व्यञ्जन खान सक्छ र? मिठो छ, स्वादिलो छ, पोसिलो छ, खानुपर्छ भनेर अब घाँटीसम्म तम्म भरिने गरी, न्युर्नै नसकिने गरी खाइसकेको यो पेटले, त्यो मान्छेले अब फेरि 84 व्यञ्जन आयो, मिठो छ, स्वादिलो छ, रसिलो छ भनेर फेरि त्यो 84 व्यञ्जनले कोच्न सक्छ त? के त्यसरी कोचियो भने त्यो मान्छे खुसी हुन सक्छ र? त्यसरी फेरि खायो भने के मान्छे त्यो सन्तुष्ट हुन सक्छ र? कोची त्यो मान्छेले खायो भने के त्यो मान्छे सुखपूर्वक अब बस्न पाउला र? सुखपूर्वक बस्न सकिन्छ र महाराज? मिलेन्द्र राजाले भन्नुहुन्छ, भन्ते नागसेन, जो मान्छे परिपूर्ण भयो, पेट तम्म भयो, घाँटीसम्म आइसक्यो, न्युरोन गाह्रो भइसकेको, त्यस्तो व्यक्तिलाई मिठो, रसिलो, स्वादिलो भनेर फेरि कोच्याई खायो भने, मुखमा घोचिदियो भने कसरी खुसी हुन सक्छ? कसरी त्यो चाहिँ सन्तुष्ट हुन सक्छ? धेरै खाएर त अपाच्य भएर त्यो मान्छे त मर्न पनि सक्छ। जुन 84 व्यञ्जन उसको लागि शक्ति हो, ऊर्जा हो, त्यही चीज बढी भयो भने विष बन्छ। त्यसैले भनिन्छ नि, विष भनेको के हो? आवश्यकता भन्दा बढी भएको सबै चीज विष हो। चाहे तपाईले नुनै त्यो के भन्छ, चिनी मात्रै धेरै खायो भने पनि तितो हुन्छ भन्छन्। त्यस्तै हो, बढी भयो भने त सबै चीजहरू के हुन्छ? बढी भयो भने त्यहाँबाट विनाश सुरु हुन्छ। चाहे त्यो 84 व्यञ्जन नै किन नहोस्,
स्वादिलो छ मिठो छ भनेर तपाईँले खानुभयो भने त पेट भरेपछि पनि तपाईँले खानुहुन्छ त, खायो भने त खत्तम। त मिलेन्द्र राजाले स्वीकारे त्यसलाई, भन्थे त्यो त हुन सक्दैन। उसको त खुसी पनि पाइसक्यो, सन्तुष्ट पनि भइसक्यो, भरिपूर्ण भइसक्यो, परिपूर्ण भइसक्यो खाएर। त 84 व्यञ्जन नै अगाडि ल्याए पनि उसले खानै सक्दैन। उसको क्षमता नै पेट भरिन गरी खाने त हो नि। जब पेटै भरिएको छ त जतिसुकै 84 व्यञ्जनहरू भयो भने त खानु त भएन, खाइहाल्यो भने त पचाउनै सक्दैन। त ऊ के हुन्छ? त्यो खाना पछि त विष बन्छ, ऊ त उसको मृत्युको कारण बन्छ। किन त्यसो हुन्छ त महाराज? किनभने त्यो मान्छेसँग खाने क्षमता भनेको पेट भरि त हो नि। एउटा पेट छ, त्यो पेट पूर्ण भइसकेपछि अर्को फेरि त्यत्तिकै कहाँबाट खान सकिन्छ? सकिँदै सक्दैन। यो असम्भव, यो सक्दैन, यो हुँदैन। नागसेन पन्थे, त नागसेन पन्थीले भन्नुभयो, ठिक भन्नुभयो महाराज तपाईँले। बस त्यसरी नै हो। यो धरतीले पनि, यो 10 सहस्र लोक धातुले एउटा बुद्धलाई नै एकपल्ट धारण गर्न सक्छ, पालन गर्न सक्छ। एक भन्दा अधिक बुद्धहरूलाई यो धरतीले पनि धारण गर्न सक्दैन। एक भन्दा अधिक बुद्धहरूका गुणहरूलाई पनि यो धरतीले पालन गर्न सक्दैन, धारण गर्न सक्दैन। यदि यो धरतीमा एक भन्दा अधिक बुद्धहरू प्रादुर्भाव भयो भने यो धरतीको हालत के हुन्छ? परिपूर्ण भएको मान्छेले फेरि 84 व्यञ्जन खाए तापनि त्यसको चाहिँ उसलाई हानि नै गर्छ, त्यसको नष्ट नै हुन्छ। डुङ्गा नै भए पनि वारीबाट पारी जाँदाखेरि आखिर डुङ्गाको काम त वार पार गर्ने नै हो। तर क्षमताभन्दा बढी त्यो डुङ्गाले बोक्न थाल्यो भने त्यो डुङ्गाको खैरियत छैन, त्यो डुङ्गा पनि नष्ट हुन्छ। हैन? त्यसैले यो धरतीले 2 जना एकैसाथ बुद्धहरूको प्रादुर्भावको भार बोक्न सक्दैन। यो धरती हल्लिन्छ, यो धरती हल्लिन्छ, यो धरती हल्लिन्छ, यो धरती रहँदैन। त मिलेन्द्र राजाले भने धर्मको भार अधिक हुनाले, धर्मको भार अधिक भयो भने यो पृथ्वी किन हल्लिन्छ त? धर्मै हो सबैलाई चाहिने, सबैलाई पाइने, सबैको आवश्यकता। जसले धर्म पाउँछ उनीहरूले त जीवनमा सुख शान्ति पाउँछ। त जति भए पनि हुनुपर्ने होइन र? किन हल्लिन्छ यो संसार? धर्म नै अधिक भएर। त्यसपछि नागसेन पन्थीले धर्मको अधिकतामा यो संसार हल्लिने विषयमा उपमा दिनुभयो। कसरी उपमा दिनुभयो? महाराज जस्तै बहुमूल्य रत्नहरूले भरिएको 2टा गाडाहरू छन् भनेर सम्झनुस्। एउटा गाडामा पनि क्षमता अनुसारको बहुमूल्य रत्नहरूले भरिपूर्ण छ, अर्को गाडा पनि बहुमूल्य रत्नहरूले भरिपूर्ण छ। त महाराज 2टा गाडामा क्षमता अनुसारको बहुमूल्य रत्नहरू तम्म पर्ने गरी बोकाएको छ।
त फेरि एउटा गाडाको बहुमूल्य रत्नहरू झिकेर अर्को गाडामा, जुन गाडामा पहिल्यै बहुमूल्य रत्नहरूले भरिपराउ भएको छ, त्यो गाडामा फेरि अर्को गाडाको बहुमूल्य रत्न पनि त्यसैमा ठोप्रियो भने, दोस्रो गाडीमा नै लाडियो भने के त महाराज त्यो एउटा गाडाले दुईटा गाडाको भाडे बोक्न सक्ला त? मिलिन्द राजाले भने, नागसेन भन्थे त्यो त सकिँदैन। उसले पहिले आफ्नै क्षमता अनुसारको बहुमूल्य रत्नहरू बोकिरहेको त्यो गाडामा फेरि अर्को गाडाको सम्पूर्ण भार त्यसमा लाडियो भने त्यसले त बोक्न सक्दैन। त्यसो भयो भने त त्यो गाडाको नाभि भाँचिन्छ, त्यो गाडाले थाम्न सक्दैन, त्यसको चक्का धस्छ, उसका सम्पूर्ण पाटपुर्जाहरू भाँचिन्छ, मक्किन्छ र त्यो गाडा त्यही ग्राममा भाँचभुज भएर लडिन्छ। किन त भन्दाखेरि त्यो गाडामा क्षमता भए अनुसारको बहुमूल्य रत्न त पहिल्यै थियो, त फेरि थपियो भने त त्यो गाडा हल्लिने त स्वाभाविकै भयो। हल्लिने मात्र होइन, उसको नाभि पनि भाँचिन्छ, पाङ्ग्रा पनि के हुन्छ, चक्काहरू पनि धसेर जान्छ, भाँचेर जान सक्छ। महाराज त्यसरी नै यो धरतीले एकै समय एकैजना बुद्धलाई मात्रै धारणा पालना गर्न सक्ने क्षमता छ भने फेरि एकजना अर्को बुद्ध थपियो भने त यो पृथ्वी पनि हल्लिन्छ, यो पृथ्वी पनि भाँचिन्छ, यो पृथ्वी पनि धसिन्छ। यो पृथ्वीले सम्हाल्न सक्दैन र यो पृथ्वी नष्ट हुन्छ, सर्वथा नष्ट हुन्छ। त्यसैले महाराज संसारमा एकै साथ एकै समय एकभन्दा अधिक बुद्धहरूको प्रादुर्भाव न अतीतकालमा भए, न वर्तमानमा हुन्छ, न अनागतमा नै एक समयमा एकभन्दा अधिक बुद्धहरू प्रादुर्भाव हुनेछ। कहिले हुन सक्दैन त्यो। भगवान बुद्धहरू त यो लोकलाई उपकार गर्न आउने हो। दुईजना बुद्ध आउने बित्तिकै त यो संसार सर्वदा नष्ट हुन्छ। यसको कुनै सामर्थ्यता हुँदैन कि दुईजना बुद्धलाई यसले सम्हाल्न सक्ने। त्यसैले आउनुहुन्न, त्यसैले हुँदैन। त नागसेन भन्तेले अर्को एउटा पनि उपमा दिनुभयो। यदि मानौ नागसेन मिलिन्द राजा संसारमा दुईजना बुद्धहरू नै भए त संसारमा के हुन्छ होला? यो तिम्रो बुद्ध, म यो मेरो बुद्ध। तिम्रो बुद्ध भन्दा मेरो बुद्ध ठुलो, मेरो बुद्ध भन्दा को अर्को ठुलो भनेर बुद्ध परिषद बीचमा नै झगडा हुन्छ, वैमनस्यता उत्पन्न हुन्छ, असन्तुष्टि बढ्छन्, हैन? र वाद विवाद सुरु हुन्छ र शान्ति मिल्दैन। शान्तिको लागि उत्पन्न हुने हो यो संसारमा बुद्धहरू भनेपछि। बुद्धहरू दुईजना मात्रै साँच्चै उत्पन्न हुने हो भने यो संसारले थाम्नै सके तापनि दुईजना बुद्ध उत्पन्न हुने बित्तिकै तिम्रो बुद्ध भन्दा मेरो बुद्ध भन्ने हुन्छ त्यहाँ, हैन? बुद्ध उत्पन्न भए, दुईजना बुद्ध उत्पन्न भएमा परिसर बीचहरूमा नै झगडा हुन्छ, विवाद हुन्छ, चर्किन्छ। तिम्रो ठुलो कि मेरो ठुलो, तिम्रो बुद्ध मेरो बुद्ध भन्ने हुन्छ यहाँ। यो पनि एउटा कारण हो।
भगवान बुद्धहरू त आखिर त दुईटा बुद्ध उत्पन्न भए पनि आखिर त देशना गर्ने त्यही हो। धर्मलाई धारण गर्ने, धर्मलाई धारण गराउने पनि सप्ततिंश बोधि पक्षीय धर्म नै हो। चतुरार्य सत्य नै देशना गर्ने हो। तीनवटा शिक्षा, शील समाधि प्रज्ञाकै शिक्षा दिने हो। त आखिर दुईजना बुद्धहरूले दिने त त्यही शिक्षा हो। दुईजना भए पनि, तीनजना भए पनि, चारजना भए पनि बेकारमा यहाँ के हुन्छ थाहा छ? तिम्रो बुद्ध, मेरो बुद्ध, हाम्रो बुद्ध, तिम्रो बुद्ध, यस्ता यस्ता कुराहरू बीचमा चाहिँ परिषदमा के हुन्छ? विवाद चल्छ। तिम्रो यो बुद्ध, मेरो यो बुद्ध। मान्छेहरूले बुद्धलाई पनि बाँडिदिन्छन्। दुईटा दल बनाइदिन्छ यो संसारमा। एक आपसमा कलह उत्पन्न हुन्छ, विवाद उत्पन्न हुन्छ, झगडा सुरु हुन्छ। महाराज यो पनि एक कारण हो कि जसले गर्दा एकसाथ दुईजना बुद्धहरू यो संसारमा एकैसाथ उत्पन्न हुँदैन। एकैसाथ उत्पन्न हुँदैन। अहिले नि तपाईहरु हेर्नुस् न, एउटै बुद्ध छ, तपाईको यान बनाइदिएको छ। यो यान त्यो यान भनेर, यो यान भन्दा ममा यान ठुलो, यो यान भन्दा यो यान सानो। एउटै बुद्ध हुँदाखेरि त यान छुट्टिएर यो शान्तिम भन्दा हामी यान ठुलो। मैले कहीँ यो चाहिँ फेसबुकमा पनि त्यस्तो आएको देखेको छु, दुःख लाग्छ। बुद्ध धर्म नै मान्नेहरू यानहरू छन्। अब तपाईहरुको चाहिँ थेरवाद परम्परा हैन, थेरवाद परम्परा भनेको चाहिँ भगवान बुद्धको पालामा जसरी भगवान बुद्धले शिक्षा लिनुहुन्थ्यो, भगवान बुद्धले जसरी चाहिँ वस्त्र धारण गर्नुहुन्थ्यो, नियम नीतिहरू पालन गर्नुहुन्थ्यो, त्यसरी नै अहिलेसम्म पनि त्यही नियम नीति पालन गरेर, त्यही शिक्षालाई धारण गरेर भगवान बुद्धले देशना गर्नुभएको भाषा, पाली भाषालाई नै अध्ययन गरेर आइरहेको अहिलेसम्मको भिक्षु परम्परा जसलाई भनिन्छ, त्यसलाई थेरवाद, हलचल नभएको स्थिरवादी, भगवान बुद्धको शिक्षा भन्दा यताउता कहीँ पनि नहल्लिकन अहिलेसम्म पनि यस्तै चिब्रो लगाएर, टाउकोमा केश कौरेर, त्यही प्रातिमोक्षशीललाई पालन गरेर, धारण गरेर, त्रिपिटकलाई अहिलेसम्म पाली भाषाबाट, जुन भाषा भगवान बुद्धले धर्म देशना गर्नु हुँदाखेरि 45 वर्षसम्म प्रयोग गर्नुभएको भाषा, त्यो भाषाबाटै हामीले अध्ययन अध्यापन गरिरहेका छौं। ती वादी, ती श्रमणहरूलाई थेरवादी भनेर भनिन्छ। अहिलेकोमा छुट्याइएको, जस्तै हामी नेपालमा पनि छन् थेरवाद परम्परा, थाइल्यान्डमा, बर्मामा, श्रीलङ्कामा विशेषतः हैन। त समय परिस्थिति अनुसार विभिन्न यो लवाई खवाईमा परिवर्तन गरेर महायानहरू पनि प्रादुर्भाव भएर आए। त कहिलेकाहीँ त यो यान बीचहरूमा यो यान भन्दा म यान ठुलो भनेर सिकाउनेहरू पनि छन्। मैले फेसबुकमा पनि देखेको छु। थेरवाद भनेको प्राइमरी लेभल रे, महायान भनेको चाहिँ अलिकति सेकेन्डरी लेभल रे, वज्रयान भनेको हाई लेभल भनेर एउटा मान्छेले त्यहाँ सिकाइरहेको। कस्तो दुःखको कुरा। कस्तो दुःखको कुरा। त्यसरी चाहिँ बुद्ध धर्ममा पनि कोही यस्ता व्यक्तिहरू छन् जसले ठुलो सानो, तिमी भन्दा म ठुलो, म भन्दा तिमी सानो भनेर यस्तो प्रविधिहरू निकाल्न थाल्छ कि एउटै बुद्धको शिक्षाहरू भए पनि त्यसरी ठुलो सानो गरेर यहाँ चाहिँ उ गरिरहेको हुन्छ। त भगवान बुद्धले त शिक्षा दिनुभएको, शील समाधि प्रज्ञाको शिक्षा दिनुभएको छ। यो शील समाधि प्रज्ञाको हिसाबबाट को शुद्ध को अशुद्ध भन्ने त्यहाँबाट छुटिन्छ नि। तपाईको यो तिमी यान भन्दा म यान ठुलो भन्नु नै पर्दैन नि। त बुद्धको शिक्षा भनेको तीनवटै शिक्षा छ, शील समाधि प्रज्ञा। त्यसलाई हेर्नुहोस् न।
त कसले त थेरवादी भनेको चाहिँ प्राइमरी लेभल प्राइमरी शिक्षा हो भनेर भन्दाखेरि अचम्म लाग्छ बा। एउटा ठुलो एउटा क्लास लिइरहेको के त्यो यसमा फेसबुकमा त्यो आएको छ। त्यो मान्छे मैले भेट्यो भने एकचोटि त उसँग सोध्नुपर्छ कि तिमीले बुद्धलाई सोधेको हो यो थेरवाद भनेको प्राइमरी लेभल भनेर, महायान भनेको सेकेन्डरी लेभल भनेर, यो वज्रयान भनेको हाई लेभल भनेर के तिमीले कसले भनेको तिमीलाई? त्यस्तो सिकाउने हो मान्छेहरूलाई सिकाइरहेको छ। एकजना मान्छेलाई सोध्यो भने त्यसो भए त प्राइमरी लेभल यस्तो यस्तो भने हामी सबै एकचोटि त तपाईँहरू चाहिँ प्राइमरी लेभलबाट सिकेर आउनुपर्छ भनेर सबै एकचोटि थेरवाद त हुनु पर्यो नि। त्यसो भए उहाँहरू त थेरवादै नसिकिकन माथि जानुभयो त। त्यसो भए के आउनुहोस् सबै पहिला थेरवाद बन्नुहोस् पहिला। त्यसो भए त्यसरी एउटा चाहिँ कुन चाहिँ हो महायानले सिकाइरहेको के अचम्म लाग्छ। त भगवान बुद्ध जसरी उहाँले जीविका यापन गर्नुभयो, भगवान बुद्धको जुन शिक्षा पालन गर्नुभयो, भगवान बुद्धको अनुशासनमा रहेको चाहिँ प्राइमरी लेभल भन्छ। फेरि लेभल छुट्याइदिएको। ल भन्नुहोस् त अहिले एउटा बुद्धको शिक्षामा त यस्तो लेभल छुट्याउने मान्छेहरू छन् भने तपाईँको दुईटा बुद्ध भयो भने त यो त्यो तिम्रो बुद्ध यो मेरो बुद्ध भनेर बुद्धको बिचमा नै यो मनमुताब गरेर वाद विवाद गरेर झैझगडा गर्दैन हो। यो पनि एउटा कारण हो अरे बुद्धहरू दुईजना एकैसाथ यो संसारमा प्रादुर्भाव हुँदैन। किन त भन्दाखेरि बुद्धहरूले त शान्ति दिने हो। दुईजना बुद्ध आउने बित्तिकै यो संसारमा अशान्ति हुन्छ। फेरि किन अशान्ति हुन्छ? मिथ्या दृष्टिमा भएकाहरू मान्छेहरू त थुप्रै हुन्छन् नि यो संसारमा। एक आपसमा तिम्रो ठुलो कि मेरो ठुलो, तिम्रो बुद्ध भन्दा मेरो बुद्ध ठुलो भनेर। अब दुईटा बुद्ध भयो भने दुई अर्को बुद्धको शरणमा जाने भयो, तिमी अर्को बुद्धको शरणमा। यसरी दल विभाजन भए जस्तो के गुट हुन्छ। यो पनि एउटा कारण हो रे कि संसारमा दुईजना बुद्धहरू यति एकैसाथ प्रादुर्भाव हुँदैन। यसरी दुईजना बुद्धहरू प्रादुर्भाव भएको भए त कसैले एउटा बुद्धलाई बोकेर अहिले बुद्धहरू त महापरिनिर्वाण भएर जानुहुन्छ। अहिले आएर उनीहरू के गर्न थाल्छ त भने तिम्रो बुद्ध भन्दा त मेरो बुद्ध ठुलो थियो नि भनेर चाहिँ झगडा गर्थ्यो। एउटै बुद्धको शिक्षा लिएर त अहिले त यो प्राइमरी यो सेकेन्डरी हाई लेभल भनेर चाहिँ छुट्याउने मान्छेहरू छन् भनेपछि साँच्चै दुईटा बुद्ध भयो भने छुट्याउँदैन त, आफ्नै बुद्धलाई ठुलो ठान्छ। जस्तो यो संसारमा अहिले आफ्नो धर्मलाई छुट्टै ठुलो ठानेको जस्तो बुद्धलाई पनि त्यसो ठुलो ठान्नेहरू पनि होलान्। त्यसैले नागसेन भन्तीले के भन्नुभयो मिलिन्द राजालाई, यो पनि एउटा कारण हो रे। दुईजना बुद्ध प्रादुर्भाव भयो भने परिषद बीचमा झगडा हुन्छ। को ठुलो, कुन चाहिँ बुद्ध ठुलो, कुन चाहिँ बुद्ध श्रेष्ठ। हैन यसको विषयमा पनि वाद विवाद सुरु हुन्छ रे। त्यसैले चाहिँ भगवान बुद्धहरू कसैलाई यसरी दुःख दिनुको निमित्त, वाद विवाद गर्नुको निमित्त, गुट बनाउनुको निमित्त भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुने होइन। भगवान बुद्धले त चतुरार्य सत्य सिकाउने हो। अब तपाईँको थेरवादमा चतुरार्य सत्य छँदैछ, सप्तबोधि पक्षको धर्म पनि छँदैछ, 2-3वटा शिक्षाहरू पनि शील समाधि प्रज्ञाको अप्रमादी शिक्षा पनि छँदैछ। त कसैले चाहिँ थेरवादलाई प्राइमरी हैन भनेर त्यसरी छुट्याएर चाहिँ सिकाइरहेको देखेर त म त छक्क परे। यो बुद्धिस्टहरू भनाउँदाहरू पनि कोही मान्छेहरू त कति बढी हुँदो रहेछ, जान्या हुँदो रहेछ, आफै जान्ने आफै सुन्ने भने जस्तो गरेर हेर्छन्। त्यही मान्छे जसले चाहिँ पहिला हामी प्राइमरी लेभलमा पढ्नुपर्छ, त्यसपछि सेकेन्डरी लेभलमा, त्यसपछि हाई लेभलमा जाने भनेर उसले सिकाइरहेको हुन्छ। ऊ आफै फेरि प्राइमरी लेभलमा कहिल्यै सिकेको छैन, ऊ थेरवाद हुन आएकै छैन। त्यसो भए उसको शिक्षा अनुसार पनि प्राइमरी लेभलबाट सिक्नु पर्थ्यो भने एकचोटि त भिक्षु बन्न आउनु पर्यो नि त। त्यो खोइ त बन्न आएको, खोइ त उसले थेरवाद सिकेकै छैन। ऊ किन चाहिँ हाई लेभलमा गयो त? उसले सिकाएको चाहिँ प्राइमरी लेभलदेखि सिक्नुपर्छ, सबै बुझ्दै आउनुपर्छ। हामी 10 क्लास पुग्नको लागि 1 क्लास 2 क्लासदेखि पढेर आउनुपर्छ भनेर सिकाइरहेको छ। सिकाउनु चाहिँ उसले त उसले कहिले चाहिँ 1 क्लास पढ्यो त? त्यसो भए थेरवादलाई चाहिँ प्राइमरी लेभल भन्ने मान्छे त्यसले चाहिँ कहिले थेरवाद सिक्यो त? उसले कहिले पाली सिक्न आयो,
कहिले चाहिँ जातकहरू सिक्न आयो, पितकहरूले कसले पर्यो, त्यस्तो छ है। आजको यो सन्दर्भमा मलाई ठ्याक्कै याद आएको थियो, मैले हेरिरहेको छु, सुनिरहेको छु, त्यसको क्लास लिएको, धर्म क्लास लिएको त राम्रै छ। अनि बुद्ध भन्दा पनि कोही कोही गुरुहरूलाई माथि राखेर सिकाइरहेको हुन्छ कि। बुद्धले त सबैलाई चाहिँ हैन शान्त रूपमा मात्र सिकाउनु भयो रे। हाम्रो गुरुले त जस्तोलाई तस्तै गरेर सिकाउनु भयो रे। के भन्छ तपाईको चाहिँ रिस गरेर आउने मान्छेलाई रिसले नै मारेको रे। ल अब डर देखाउने मान्छेलाई डरै देखाएर चाहिँ धर्म सिकायो रे। त भगवान बुद्धले चाहिँ अंगुलीमाललाई तपाईले त्यत्रो चाहिँ तलवारले तपाईले काट्न आएको हो, त्यो अंगुलीमाललाई त कसरी सिकाउनु भयो? उसलाई त मैत्री करुणापूर्वकै सिकाउनु भयो। भगवान बुद्धले चाहेको भए नसकेको हो र तिमीले त्यो तलवार बोकेर आउँछौ भनेर चाहिँ भगवान बुद्धसँग कस्तो रिद्धि सिद्धि, कति शक्ति छ, कति बल छ भन्ने कसलाई के थाहा? सकेको भए त त्यो अंगुलीमाललाई त एकै छाकमा के गर्न सक्थ्यो, तर तलवार बोकेर, हतियारै बोकेर। तर भगवान बुद्धलाई त्यस्तो आवश्यकता हुँदैन। उहाँको हतियार भनेको त मैत्री करुणा र प्रज्ञा नै हो नि। त्यही मैत्री र करुणा र प्रज्ञाले सबै चिजलाई काट्नुहुन्छ। अनि जसले तर्साउन आयो त्यसलाई तर्साएरै दमन गर्ने मान्छे भगवान बुद्ध भन्दा श्रेष्ठ हुन्छ त? त्यसरी सिकाइरहेको छ कि त्यो दुःख लाग्ने कुराहरू हैन। थेरवादले कहिले पनि त्यसो भन्दैन, यो ठुलो यो सानो यो त्यो शुद्धताको कुरा हो नि। जुन भगवान बुद्धले देशना गर्नुभएको त्यो शिक्षाहरू, त्यो मार्गहरू, त्यो अनुशासनहरू जोसँग छ त्यही शुद्ध हुन्छ हैन। यस्ता कुराहरू दुईजना बुद्ध प्रादुर्भाव एकैसाथ प्रादुर्भाव भएको भए, यो संसारले यो धरतीलाई थाम्न सकेको भए त्यस्तो विवाद पनि प्रचुर मात्रामा हुन्थ्यो यो संसारमा। कुन चाहिँ देशको अर्कै बुद्ध हुन्थ्यो, नेपालको अर्कै बुद्ध हुन्थ्यो, बर्माको अर्कै बुद्ध, श्रीलङ्का अर्कै बुद्ध हुन्थ्यो। त्यसरी बुद्ध अर्कै भएर हुन्छ? त्यसो भयो भने त तिमीहरूको देशको बुद्ध भन्दा मेरो देशको बुद्ध ठुलो भयो कि भएन? तिमीहरूको बुद्धले भन्दा मेरो बुद्धले, हाम्रो देशको बुद्धले राम्रो शिक्षा दिन्छ। परिषद बीचमा वाद विवाद सुरु हुन्छ, झगडा सुरु हुन्छ, तत्रमम सुरु हुन्छ। किन त भन्दाखेरि बुद्धहरू त शान्ति प्रेमी, उहाँहरू त सबै शिक्षा दिएर उहाँहरू त परिनिर्वाण भएर महापरिनिर्वाण भएर जानुहुन्छ। पछि आउँदै गर्दाखेरि परिसर बीचमा वाद विवाद झै झगडा हुन्छ। यो पनि एउटा कारण हो कि संसारमा एकै समय एकभन्दा अधिक बुद्धहरू प्रादुर्भाव हुन सक्दैन र हुँदैन पनि। महाराज एउटा अर्को पनि कारण सुन्नुहोस् कि संसारमा एकैसाथ दुईजना बुद्धहरू प्रादुर्भाव हुँदैन। एकैसाथ संसारमा दुईजना बुद्धहरू प्रादुर्भाव भयो भने बुद्धको बारेमा भनिएका ती शब्दहरू गलत हुनेछन्। कस्तो गलत हुनेछन् त भन्दाखेरि भगवान बुद्ध सबभन्दा अग्र हुनुहुन्छ भन्ने वचन दुईजना बुद्ध भयो भने त अग्र त कसरी हुन्छ त? उपनि समान दुईजना त समान भएपछि त अग्र भनेको त हुँदैन नि। अग्गो हमस्मिङ लोकस्स जेठो हमस्मिङ लोकस्स सेठो हमस्मिङ लोकस्स भनेर भगवान बुद्धले औँला थराएर भन्नुभएको कुरा झुटो ठहरिन्छ त? दुईजना बुद्धहरू एकैसाथ उत्पन्न भयो भने, तपाईँ जस्तो मान्छे अर्को ठ्याक्कै त्यस्तै भयो भने त तपाईँ अग्र हुनुभयो त? भएन नि। त्यस्तै गरी जेठो हमस्मिङ लोकस्स भनेको त्यो पनि झुटो ठहरिन्छ। ज्येष्ठ बुद्ध भनेको संसारको सबभन्दा ज्येष्ठ। त्यसरी चाहिँ भनिएको कुराहरू पनि गलत ठहरिन्छ हैन। बुद्ध संसारको सर्वश्रेष्ठ छ भन्ने कुरा पनि झुटो ठहरिन्छ। दुईजना भयो भने त श्रेष्ठ भएन नि हैन। त्यसपछि बुद्ध सबैमा विशिष्ट हुनुहुन्छ भन्ने विषय पनि झुटो ठहरिन्छ।
यो संसारमा बुद्ध जस्तो विशिष्ट अरूको कुनै पनि छैन भनेर हामी भन्छौँ र भनिएको छ। भनेपछि दुईजना बुद्ध अधिक बुद्धहरू प्रादुर्भाव भयो भने विशिष्ट कसरी भयो त? अरू पनि विशिष्ट हुने भयो। त्यहाँ सबैभन्दा बुद्ध नै सबैभन्दा उत्तम हुनुहुन्छ भनेर भनिएको छ हैन? बुद्ध उत्तम भनेपछि त एकैजना हुन्छ नि। अर्को पनि बुद्ध अधिक बुद्ध भयो भने त त्यहाँ कसरी चाहिँ तपाईँको उत्तम हुने भयो त? भएन। त्यहाँबाट बुद्ध सबैमा प्रवर छ हैन? अतुलनीय भनेपछि प्रवर छ भनेपछि दोस्रो बुद्ध भयो भने त्यो पनि प्रवर भएन। बुद्ध चाहिँ दोस्रो अरू कोही पनि हुँदैन। यानी कि तथागत भगवान शास्त्र अद्वितीय हुनुहुन्छ। अर्को बुद्ध भयो भने अद्वितीय भएन र? अद्वितीय भनेको त त्यहाँ गलत ठहरिन्छ नि। त्यस्तै गरी बुद्ध भनेको अप्रमित हुन्छ। दुईजना भयो भने अब भयो त अप्रमित भनेको त एउटै हुन्छ। त्यस्तै गरी बुद्ध भनेको असदृश्य हुन्छ। असदृश्य हुन्छ भनेको चाहिँ त्यो पनि शुद्ध ठहरिन्छ। र बुद्ध भनेको अप्रतिपुद्गल पुद्गल भनेको अप्रतिपुद्गल हुन्छ। बुद्ध समान पुद्गल यो संसारमा कहीँ पनि छैन, त्रिलोकमा छैन। त यो भनाइ पनि गलत हुन जान्छ। महाराज यो पनि एउटा कारण सम्झिनुहोस् कि भगवान बुद्धलाई हामी अग्र भन्छौँ, श्रेष्ठ भन्छौँ, ज्येष्ठ भन्छौँ। भगवान बुद्धलाई हामी अद्वितीय अतुलनीय भन्छौँ। धिता बुद्ध एकै समय प्रादुर्भाव भयो भने यो विषय पनि झुटो ठहरिन्छ। यो पनि एउटा कारण तपाईले सम्झनुहोस् महाराज। त्यसैले संसारमा दुईटा बुद्ध एकैसाथ प्रादुर्भाव हुँदैन हैन? जस्तै महाराज संसारमा श्रेष्ठ पनित उत्तम अद्वितीय अतुलनीय भनेको एउटै हुन्छ। जस्तै संसारमा चक्रवर्ती राजा भनेको त एउटै हुन्छ नि। राजाहरूको पनि राजा सम्राट एउटै हुन्छ। र देवलोकमा पनि इन्द्र महाराज देवताहरूको पनि राजा भनेको त एउटै हुन्छ। इन्द्र महाराज पनि धेरै त हुँदैन नि। अब हाम्रो नेपालमा पनि राजा भनेको त एउटै हुन्छ नि। धेरै राजा भयो भने त के फरक पर्छ र त्यो हैन? त्यस्तै गरी यो संसारमा आकाश भनेको पनि एउटै हुन्छ। यो धरती पनि एउटै हो। ठुल्ठुला विषयहरू चाहिँ एउटै एउटै हुन्छन्। जस्तै तपाईको सगरमाथा भनेको संसारको सबभन्दा उच्च शिखर भनेपछि एउटै मात्र हुन्छ के? त्यो सगरमाथा जस्तो अर्को पनि भयो भने त संसारको सबभन्दा उच्च हुँदै भएन नि। त्यो समान त अर्को पनि छ नि। त्यो श्रेष्ठता हुँदैन त्यहाँ हैन? जस्तै तपाईको चाहिँ ब्रह्मलोकमा पनि महाब्रह्म ब्रह्माहरूको पनि ब्रह्मा भन्ने एकैजना मात्र हुन्छ। त्यो त महाब्रह्मा। महाब्रह्माले त भगवान बुद्धलाई पनि सेवा गर्न आएको थियो हैन? त्यसैले ठुल्ठुला विषयहरू ठुल्ठुला सामर्थ्यहरू बोकेको विषयवस्तुहरू भनेको एउटै विषय मात्रै हुन्छ महाराज। एउटै विषय मात्र हुन्छ। यो लोकमा ठुल्ठुला एक मात्र हुन्छन्। जहाँ जहाँ उत्पन्न हुन्छ त्यहाँ त्यहाँ अरूको लागि स्थान हुँदैन। त्यसरी नै महाराज भगवान बुद्ध पनि श्रेष्ठ हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ, पनित हुनुहुन्छ, उत्तम हुनुहुन्छ, अतुल्य हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ। त संसारमा प्रादुर्भाव हुँदाखेरि भगवान जस्तो अर्को भगवान, बुद्ध जस्तो अर्को बुद्ध प्रादुर्भाव हुनै सक्दैन। किन त भन्दाखेरि यो संसारले, यो धरतीले दुईटा बुद्धलाई धारण गर्न सक्ने, पालना गर्न सक्ने क्षमतै छैन। क्षमतै छैन। यदि दुईजना बुद्धहरू यो लोकमा प्रादुर्भाव भए भने यो संसारको खैरियत हुँदैन। यो संसार टुक्रा टुक्रा हुन्छ, नष्ट हुन्छ। त्यसैले महाराज दुईटा बुद्ध प्रादुर्भाव भए भने
यो संसारमा एकैजना बुद्धले त यस्तो धर्मको ज्योति फैलाएर संसार झलमल्ल पार्न सक्छ भने, दुईटा बुद्ध आयो भने, अधिक बुद्धहरू आयो भने यो संसार कति झलमल्ल हुने होला भनेर तपाईले कल्पना गर्नु। त्यो आफ्नो ठाउँमा ठिक होला, तर यो धरतीले दुईजना बुद्धको पार थाम्न सक्ने क्षमतै हुँदैन। त्यसैले संसारमा दुईजना बुद्ध एकैसाथ प्रादुर्भाव हुँदैन भनेर नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाएपछि मिलिन्द राजाले साधु साधु भन्ते, मैले बुझेँ, मैले त सोचेको कि यो लोकको उपकार गर्नको निमित्त बुद्धहरू पनि एकभन्दा अधिक बुद्धहरू प्रादुर्भाव भइदिएको भए कति जाति हुन्थ्यो भनेर मैले सोचेको थिएँ, तर त्यसो होइन रहेछ। किन होइन रहेछ त भन्दाखेरि यो धरतीले नै एकजना भन्दा अधिक बुद्धलाई पालन गर्ने, धारण गर्ने, बुद्धहरूको गुणको भारी बोक्न सक्ने क्षमता हुँदैन रहेछ। जसरी एउटा डुङ्गामा एकजना मात्रै भार बोक्न सक्ने डुङ्गामा दुईजना मान्छेहरू बसियो भने त्यो डुङ्गा डुब्छ, त्यो डुङ्गा नष्ट हुन्छ। पेटभरि तन्न खाएर सन्तुष्ट भएको मान्छेले 84 व्यञ्जन अगाडि राखे तापनि उसले खान सक्दैन, उसले खाँदैन। त्यसरी नै यो धरतीमा पनि एकजना बुद्ध उत्पन्न भयो भने संसारभरि धर्मको ज्योति फिजाउनको निमित्त, जुजुल्यमान हुनको निमित्त पर्याप्त रहेछ। यो धरतीमा मात्र होइन, त्रिलोकसम्म पनि एउटै बुद्धको धर्मको ज्योतिले पर्याप्त रूपमा भरिपूर्ण गर्ने रहेछ। त अर्को बुद्ध आएर परिपूर्ण भएको ठाउँमा त्यसरी अर्को बुद्ध कसरी आउन सक्छ? यो धरतीले सम्हाल्नै सक्दैन। यो धरतीले बुद्धको गुणलाई थाम्नै सक्दैन। यो धरतीमा क्षमता भनेको एउटा समयमा एकजना बुद्धलाई मात्रै धारण पालन गर्ने क्षमता रहेछ। भन्ते नागसेन, तपाईले मेरो मनको जिज्ञासा, मेरो मनको दुविधालाई तपाईले उपमा सहित राम्रोसँग स्पष्टसँग मलाई दुविधा हटाइदिनु भयो, मेरो शङ्का निवारण गरिदिनु भयो, मेरो जिज्ञासालाई शान्त गरिदिनु भयो। साधु भन्ते साधु, तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो मेधावीले यसको उत्तर नदिए कसले देला? भविष्यमा तपाईँ जस्तो पण्डित मेधावी भन्ते आउला नआउला त्यो आफ्नै ठाउँमा छ। अहिले भएको समयमा मैले यो प्रश्न सोधिहालेँ तपाईलाई। धन्य नागसेन भन्ते, तपाईले यति मजाले उपमाहरू दिएर स्पष्ट पारिदिनु भयो कि अब मेरो मनमा एकै समयमा यो धरतीमा एक बुद्ध भन्दा अधिक बुद्ध किन प्रादुर्भाव भएन भन्ने दुविधा पनि हट्यो, शङ्का पनि निवारण भयो, जिज्ञासा पनि शान्त भयो, मेरो मन शीतल भयो। भविष्यमा संसारमा विरोधी मान्छेहरूले मान्छेहरूलाई भ्रमित नपारोस् भनेर मैले यो प्रश्न तपाईँ सामुन्ने राखेँ। अनागतमा पनि मान्छेहरूले बुझे नि किन बुद्धहरू दुईजना एकैसाथ यो संसारमा प्रादुर्भाव हुँदैन। अब त थर्लङ्ग भयो होला नि। तपाईले गाडीमा जानुस्, कतिजना मान्छे अट्छ, त्योभन्दा बढी मान्छे त्यसमा राखियो भने के हुन्छ गाडीको हालत? हैन? तपाईले एउटा भाडोमा, एक माना भएको भाडोमा तपाईले एक माना राखिसकेपछि फेरि अर्को माना खनाउनु भयो भने के हुन्छ? सबै भुइँमा त पुग्छ नि। त्यसको कुनै औचित्य नै हुँदैन। क्षमता भन्दा बढी विषयवस्तुहरू समावेश गरिने बित्तिकै त्यहाँ हलचल उत्पन्न भइहाल्छ, त्यहाँ स्थिरता उत्पन्न हुनै सक्दैन। तपाईले पनि त खाना खानुभएको होला नि, टन्न खाना खानुभएको होला पाहुना जानु हुँदाखेरि या आफ्नै घरमा, हैन? त खाइसकेपछि त फेरि अगाडि खाना राखे पनि तपाईले खानुहुन्छ त? खानु हुँदैन नि।
त यो संसारमा यो धरतीले पनि एकजना बुद्ध प्राप्त भइसकेपछि अर्को बुद्ध फेरि प्राप्त गर्दैन। क्षमतै छैन त, सामर्थ्य छैन त कसरी त्यो उत्पन्न हुन्छ, प्रादुर्भाव हुन्छ। हो त भन्थे नागसेन, साधु साधु भन्थे नागसेन, तपाईँले जस्तो भन्नुभयो त्यसरी नै म स्वीकार्दछु। तपाईँ जस्तो मेधावी पण्डितले भनेको कुरालाई कसले नकार्न सक्ला र तपाईँले स्पष्ट रूपमा उपमासहित तपाईँले छर्लङ्ग व्याख्या गरिदिनु भयो। धन्य धन्य, मैले तपाईँको हरेक कुरालाई मैले स्वीकार्दै आइरहेको जस्तै यो कुरालाई पनि मैले स्वीकार्छु। यस्तो पो हुँदो रहेछ कि संसारमा एकै समयमा एकभन्दा अधिक बुद्धहरू किन प्रादुर्भाव हुँदैन भन्ने विषय आज छर्लङ्ग भयो भनेर मिलिन्द राजा खुसी भए, सन्तुष्ट भएर साधु अनुमोदन गरे। ल साधुवाद उपासक उपासिकाहरू तपाईँहरू पनि साधु अनुमोदन गर्नुहोला। र तपाईँहरूलाई पनि थाहा भयो होला, तपाईँलाई लागेको न लागेन किन बुद्धहरू प्रादुर्भाव। अब हाम्रो काठमाडौँमा एउटा बुद्ध, लुम्बिनीमा एउटा बुद्ध होइन, कता कता छ होइन। हाम्रो 60वटा प्रदेश छ, 60वटा प्रदेशमा 60वटा बुद्ध उत्पन्न भयो, कति हुन्थ्यो भन्ने हामीलाई लाग्न सक्ला नि। अरू अरू देशमा पनि मान्छेहरूले, हाम्रो नेपालमा मात्रै बुद्ध जन्मिएको होइन, हाम्रो देशमा पनि एउटा बुद्ध जन्मेको भए हुन्थ्यो, एकै समयमा बुद्ध जन्मेको, केही हुन सक्दैन भनेर चाहिँ अरूले पनि त सोच्ला नि। तर धरतीमै एकजना मात्र बुद्ध एकपल्ट उत्पन्न हुन सक्छ, दुईजना उत्पन्न हुन सक्दैन। त ठिकै छ उपासक उपासिकाहरू। अब हामी अन्तमा पुण्यानुमोदन गर्नेछौँ र पुण्यानुमोदन गर्नको निमित्त आज हाम्रो यहाँ चाहिँ के उपासकहरूको अनुमोदन गर्नुपर्ने छ। र आज हाम्रा श्रद्धालु उपासिका चारो सिंह हाम्रो यो स्वयम्भूबाट हुनुहुन्छ। उहाँ दिनानुदिन धर्मदेशना सुन्नुहुने उपासिका हुनुहुन्छ र बिहारमा पनि आउनु भइसकेको छ। उहाँ होइन धेरै श्रद्धा राखेर ध्यान भावनादेखि लिएर धर्मदेशनाहरू सुन्दै आउनुभएको र विभिन्न यो कुशल कर्म गर्ने समयमा पनि उहाँले पुण्य सञ्चित गर्दै आउनुभएको थियो। र आजको दिनमा पनि उहाँको बुबा बित्नु भएको आज 18 वर्ष भएको रहेछ र उहाँको बुबा बित्नु भएको 18 वर्षको उपलक्ष्यमा पुण्यतिथि पारेर उहाँले आफ्नो पिता जगतमान सिंह स्वयम्भू काठमाडौँ भनेर उहाँको बाको नाममा पुण्यतिथि अनुसार परित्राण पाठ गरिदिने होइन र पुण्यानुमोदन गरिदिने भनेर उहाँले कुशल पुण्य सम्पादन गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 1500 पनि व्यक्त गर्नुभएको छ। र हामीले पनि प्राप्त गरेको पुण्यको अनुभवले चारो सिंह स्वयम्भू काठमाडौँका पिता जगतमान सिंहको स्वयम्भू काठमाडौँ उहाँको सुगति निर्वाण कामना गरेर पनि पुण्यानुमोदन गरौँ। र त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ, उहाँ उपासक नन्द रत्न शाक्य हाम्रो YMBA को महासचिव पनि हुनुहुन्छ। उहाँले हिजो भन्नु भएको थियो आज उहाँको आमाको नापाङ्गु जन्कु भनेर लेख्नु भएको छ। उहाँको आमा हिरादेवी शाक्यको आज जन्कुको उपलक्ष्यमा मङ्गल कामना गरेर परित्राण पाठ गरिदिनु हुनु, स्वस्ति मङ्गल गरिदिनु हुनुको निमित्त होइन सत्य वचनको अनुभव त्रिरत्नको आशीर्वाद लिनको निमित्त उहाँले प्रार्थना गर्नुभएको छ। त्यसैले आज पहिलो जन्को हुने नन्दरत्न शाक्यका आमा हिरादेवी शाक्य श्रीबाहा ललितपुर उहाँलाई पनि यो हाम्रो पुण्यको अनुभवले परित्राणको अनुभवले त्रिरत्नको आशिष लागेर उहाँको आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति प्राप्त हुन् भनेर पनि आशिका गर्दै पनि हामीले चाहिँ पुण्यानुमोदन गरौँ। सबैले एकचोटि साधुकार भनिदिनु होला। साधु साधु साधु। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महादेवी भन्ते लगायत सम्पूर्ण गुरुजनहरूमा स्याडो उपनिता विवंश लगायत देवताहरू सत्व प्राणीहरू अमनुष्यहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर आशिका गर्दै हामी पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्।
इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलम्।